गाइस हेर्नुस हुन्छ हाम्रो एउटा टमाटर अनि धनियाँ पनि हालिसक्यो हामी हाम्रो छुट्टी स्टाइल धनियाँ हाल्नेको र टमाटर हाल्नेको सो म टमाटर हालेको पनि देखाउँछु तपाईँलाई ठ्याक्क अब बढिया तरिकाले भइरहेको गाइस होइन पुरै घोल्नै पर्ने हुन्छ होला राम्रोसँग गाइस ल कलर अलिक कम आएछ नि ढुङ्गा पल्टिन लाग्यो त अब है कलर हालिसक्यो नि हालिसक्यो सो गाइस जस्तै बनिरहेको हाम्रो होइन अन्त रुख दिँदैछु ल गोजाम राखेको मोबाइल एकछिन।